नमस्कार, म दिलीप ढकाल। रेडियो कार्यक्रम गुरुबाकोट विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ यो कार्यक्रम रेडियो BGFM 93.6 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.bgfm.org र मोबाइल एप्लिकेसन BGFM सुर्खेतमा पनि एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम गुरुबाकोट विशेष गुरुबाकोट नगरपालिकाको आर्थिक सहयोगमा BGFMले तयार पारेको हो। कार्यक्रम गुरुबाकोट विशेषमा हामीले स्थानीय जनप्रतिनिधिहरू आइसकेपछि 5 वर्ष कार्यकालमा वडाभित्र के कस्ता विकास निर्माणका कामहरू भए र तत्कालीन अवस्थामा जनतामाझ गरेका बाचा र प्रतिबद्धताहरू के कति पुरा भए त, यी र यस्तै विषयमा कार्यक्रममा कुराकानी गर्नेछौँ। कार्यक्रम गुरुबाकोट विशेषको आजको श्रृङ्खलामा हामी गुरुबाकोट नगरपालिका वडा नम्बर 9 को वडा कार्यालयमा आइपुगेका छौँ र कार्यक्रममा वडाभित्र गरेका विकास निर्माणका कामहरूसँग सम्बन्धित रहेर वडा नम्बर 9 का वडा अध्यक्ष शशिराम भट्टराईसँग कुराकानी गर्नेछौँ। कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। अध्यक्षज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। समग्रमा तपाईँको 5 वर्ष कार्यकाल तपाईँको सकिने लागेको छ। तपाईँ निर्वाचित हुनुभएको थियो एउटा वडाको अध्यक्षको लागि। तपाईँको कार्यकाल सकिने लाग्दा अब समीक्षा गर्ने बेला आएको छ। तपाईँले कस्तो खालको कामहरू गर्नुभयो, जनता तत्कालीन अवस्थामा जनतामाझ गएर जे कुराहरू बोल्नु भएको थियो ती कुराहरू के कति पुरा भए, त्यहाँबाट कार्यक्रम सुरुवात गरौँ। जसमा चाहिँ शिक्षाको पाटो छ, त्यसै गरी स्वास्थ्य, यातायात, विद्युत, खानेपानी लगायत विभिन्न क्षेत्रहरू छन्। ती क्षेत्रहरूलाई समेटेर वडामा 5 वर्ष कार्यकाल कस्तो रह्यो तपाईँको? धन्यवाद। अब समग्रमा हामी चाहिँ निर्वाचित भइसकेपछि हजुर, पहिलो कुरा त यो मुलुक नै एउटा संहितामा गयो हैन। हिजोको संरचना र अहिलेको संरचनामा अलि फरकको कुरा पनि रह्यो। अब हामी निर्वाचित भइसकेपछि मूल कुरा जनताको बिचमा हिजो चुनावमा जाँदा जनताको बिचमा धेरै चाहिँ प्रतिबद्धताहरू हामीले चाहिँ व्यक्त गरेका थियौँ। फेरि उहाँहरूको बिचमा हामीले प्रतिबद्धता जारी गरेका थियौँ हैन। अब धेरै कुराहरू त हामीले आफ्नो चाहिँ सीमित स्रोत साधनका बिचमा पनि अब सबै कुराहरू पुरा गर्न नसकेको अवस्था पनि हुनसक्छ। तर समग्रमा हामीले चाहिँ आफ्नो चाहिँ स्रोत साधन मात्रै वडामा आउने, नगरपालिकाबाट आउने बजेट मात्रैले त अब धेरै कुराहरू गर्न सक्ने अवस्था थिएन। समग्रमा नगरपालिकाबाट त वार्षिक बढीमा 40-50 लाखको रेन्जमा कार्यक्रम चाहिँ हामी कहाँ आउने हो र त्यतिले मात्रै त हाम्रो एउटा योजना पनि राम्रोसँगले ठुलो योजना गरौँ भनेपछि त्योबाट पनि सम्भावना छैन। तर पनि त्यहाँबाट आएको चाहिँ बजेटले सानातिना सिँचाइका कुराहरू, सडकका कुराहरू, खानेपानीका कुरा हैन, अब यस्ता जनताका अति आवश्यक कुराहरू हामीले चाहिँ त्योबाट निर्माण गऱ्यौँ हैन, योजनाहरू सञ्चालन गऱ्यौँ। अब बाँकी अलि ठुला आयोजनाहरू हामी प्रदेश सरकार, सङ्घ सरकारका प्रतिनिधिहरूसँग समन्वय गरेर सम्बन्धित निकायमा, मन्त्रालयमा चाहिँ माग गरेर धेरै विकास निर्माणका कुराहरू हामीले गरेका छौँ। यो अलिक खुलाउनु पर्दाखेरि जस्तो शिक्षातर्फ विद्यालयहरू बने या बनेनन्, त्यसै गरी स्वास्थ्यतर्फ स्वास्थ्यका भवनहरू होलान्, आधारभूत स्वास्थ्य चौकीहरूको कुराहरू होला, अनि बाटोघाटोतिर पनि पिच गर्ने खालको कुराहरू होलान्, ग्राभेल गर्ने खालको कुराहरू केही छन् यो टपिकमा चाहिँ यो भयो भन्ने खालको त्यस्तो त्यस्ता थुप्रै छन्। जस्तो मूल कुरा त यो शिक्षाको क्षेत्रमा विद्यालय भवनहरू वास्तवमा यसलाई नेपाल सरकारले पनि हिजोदेखि खासै प्रायोरिटी दिएको चाहिँ देख्दिनँ मैले। अब अहिले आउँदा पनि त्यस्तो देखिन्छ। तर समग्रमा के हो त भने अब हाम्रो मेरो वडामा ठ्याक्कै देखिने खालको कुरा हामी चाहिँ निर्वाचित भएर आइसकेपछि हामी एउटा प्रतिनिधिको हैसियतले सम्बन्धित निकायमा पहल गरेर, जस्तो माथि हामीसँग उदाहरण गुरुबाकोटकै एउटा शिक्षाको हबको रूपमा चाहिँ हाम्रो वडामा एउटा गुरुबाकोट बहुमुखी क्याम्पस छ। तपाईँ त्यहाँ गएर हेर्नुभयो भने पनि अब यो 5 वर्षमा धन्नै हामीले भवनको सन्दर्भमा 20-25 वटा जति हामीले निर्माण गरिसकेका छौँ। त्यो सङ्घीय सरकार, प्रदेश सरकारसँग चाहिँ अनुरोध गरेर सम्बन्धित निकायमा पहल गरेर त्यो गऱ्यौँ। ठ्याक्कै देखिने अब गुरुबाकोट बहुमुखी क्याम्पस भवन निर्माण गरेका छौँ। त्यसै गरेर उच्च माविमा +2 मा पनि एउटा चाहिँ भवन चाहिँ बनायौँ, 2टा भवन बनायौँ। जनसेवामै होइन, प्रदेश सरकारसँग अनुरोध गरेर। त्यस्तै गरेर प्रावि भुल्केमा पनि हामीले 4 कोठे चाहिँ पक्की भवन चाहिँ निर्माण गऱ्यौँ हैन। त्यसै गरेर अब शिक्षा क्षेत्रमा भवनको सन्दर्भमा जे होस्
अब सबै अझै पनि हाम्रो विद्यालयमा त थुप्रै अरू पनि विद्यालयहरू छन् होइन। त्यसले गर्दा अब सबै ठाउँ गराउन नसके तापनि जे होस् हामीले सकेसम्म जस्तो यहीँ भालुखोलामा पनि एउटा चाहिँ आधारभूत विद्यालय छ, त्यसमा पनि हाम्रो निर्वाचित भइसकेपछि त 5वटा कोठा ट्रस्टवाला भवन चाहिँ त्यहाँ निर्माण गऱ्यौँ र अरू निर्माणको प्रक्रियामा के एउटा सुरुवात गरेका छौँ। अरू पक्की पनि बनाउने भनेर पिलरसम्म चाहिँ हामीले चाहिँ सुरुवात गरेका छौँ। बजेट अभावको कारण गर्न सकेनौँ। विद्यालय शिक्षा क्षेत्रमा हामीले चाहिँ हामीलाई लागेको कुरा उल्लेखनीय नै काम गऱ्यौँ भन्ने कुरा छ। अरू मर्मत सम्हारको कुरामा त अब सामान्य अब त्यो विद्यालयहरू बेला बखतमा अब हावाहुरीले चाहिँ टिनको छानाहरू फाल्ने होइन, अब त्यसपछि जमानादेखि रहेका टिन जस्ता पाताहरू चुइने अवस्थामा भएको अब यस्ता यस्ता मर्मतको कुराहरू पनि गरेका छौँ। र निर्माणकै कुरामा पनि हामीसँग देखिने ठक्कै खालका जस्तो आधारभूत भालुखोला विद्यालयको ट्रस्टको कुरा 5वटा कोठा हामीले त्यहाँ निर्माण गऱ्यौँ। भुल्केमा पक्की भवन गरायौँ। गुरुबाकोट बहुमुखी क्याम्पसमा चाहिँ थुप्रै चाहिँ भवन निर्माण गऱ्यौँ। त्यसपछि +2मा गऱ्यौँ होइन। अब शिक्षाको क्षेत्रमा हामीलाई चाहिँ सकेसम्म त्यहाँ अझै पनि गराउने अरू विद्यालय पनि गराउने कुरामा त हामी लागिरहेछौँ। हामीले निर्वाचित भइसकेपछि यी विद्यालयहरू निर्माण गर्छ। अनि यो बाटोको कुराहरू पनि जोडिहाल्नु भयो। अब मैले जुन बिहान फेसबुकमा पनि पोस्ट गरेको थिएँ, तपाईँले पनि हेर्नुभयो होला। त्यहाँनिर यो अब हाइवे बजारबाटै ओडा जाने एउटा बाटो त अब एउटा ग्राभेलसम्म हुन सकेको छैन। पिचको त कुरा पर नै भइहाल्यो। बाहिर गाउँतिरको त कुराहरू छोडौँ, अब ओडाको नै बाटो पिच हुन सकेन भन्ने खालको नसा थियो। यसलाई केही गर्न सकिएन 5 वर्षसम्म। त्यो यस्तो छ, भन्ने मान्छे त अब जे पनि भन्छन् होइन। अब भन्ने मान्छे कतिपय एउटा राजनीति चाहिँ इबीको कारणले, कसैले चाहिँ अब आफ्नो ठाउँमा भएन भनेर अब त्यो कारणले धेरै कारणहरूले भन्छन्। तर अब सडकको सन्दर्भमा अब तपाईँलाई कतिको जानकारी छ, हामी निर्वाचित हुनुभन्दा अगाडि तपाईँकै गुरुबाकोटकै एउटा ठुलो सहरको रूपमा चाहिँ परिचित बोटेचौर बजार वास्तवमा हामी निर्वाचित हुनुभन्दा पहिला एकदम लथालिङ्ग अवस्थामा थियो। त्यो बजार बोटेचौर दाङ सडक, यो चाहिँ धुल्यापीठ भेडाबारी हुँदै दाङ जाने सडकको निकास लामो समयसम्म चाहिँ ननिक्लेर तपाईँको चाहिँ सडकको दायाँ बायाँ कम्तीमा त्यो सडक त्यो बेला 4-5 मिटरकै सडक सीमित थियो र त्यसको दायाँ बायाँ थुप्रै मान्छेहरू व्यापारीहरू घर घुम्ती बनाएर बसिरहेको अवस्था थियो। कहिलेकाहीँ एकदम छोटो साँग्रो सडकको कारणले हजुरको अब मान्छेलाई घटना हुने सक्ने सम्भावना पनि प्रबल थियो। कतिपयको त्यस्तो क्षति भएको अवस्था पनि रह्यो होइन थियो। अब हामी निर्वाचित भइसकेपछि त्यो पहिलो चरणमा हामीले त्यसैलाई नै फोकस गर्यौँ। यो बजारको निकास, सडकको निकास जसरी पनि दिनुपर्छ भनेर तपाईँको जस्तो बजार कटिसकेपछि अलिकति अगाडिबाट बाटो पिच, त्यसपछि तलतिर पनि पिच, तर बजार क्षेत्र धन्नै आधा किलोमिटरको क्षेत्रमा निकास नभएको कारणले त्यो लगभग 22-25 वर्ष अगाडिदेखि नै काम रोकिरहेको अवस्था थियो। तर चाहिँ हामी निर्वाचित भइसकेपछि हाम्रै पहलमा त्यहाँका सम्बन्धित उपभोक्ताहरूलाई, सम्बन्धित चाहिँ घरधुरीहरूलाई होइन, सम्बन्धित जग्गाधनीहरूलाई राखेर छलफल गरेर लामो समयसम्म हामी धेरै छलफल चलाएर सबैलाई सौहार्दपूर्ण वातावरणबाट त्यसपछि त्यो सडकको निकास चाहिँ गराएका छौँ। अहिले मजासँग यो गुरुबाकोटमै त्यतिको चाहिँ फराकिलो सडक र नमुना सडक बोटेचौरमा चाहिँ हामीले निर्माण गऱ्यौँ होइन। त्यस्तै गरेर हाम्रो यो भूगोलको हिसाबले अत्यन्त सुगम वडा देखिए तापनि हामी निर्वाचित हुनुभन्दा अगाडि तपाईँको यो बजार क्षेत्र, बजारको हाइवे सडकभन्दा अन्यत्र कहीँ पनि सडकको सञ्जाल जोडिएको अवस्था थिएन होइन। अहिले हामी निर्वाचित भइसकेपछि सडकको सन्दर्भमा सम्पूर्ण टोल बस्ती, अब घर घरको कुरा त नगरौँ, अब सम्भव सबैको घर घरमा सडक सम्भावनाको कुरा पनि होइन, तर चाहिँ समग्रमा बस्ती भएको ठाउँमा कुनै पनि टोल बस्ती चाहिँ सडक सञ्जालबाट नजोडेको अवस्था छैन। सबै टोल बस्तीहरूमै सडकको सञ्जाल चाहिँ पुर्याएका छौँ। अब कच्ची सडक, धुली सडक भए पनि अब तर ग्राभेल गर्ने, पिच गर्ने कुरा त अब हाम्रो पहुँचको कुरा मात्रै भएन, हामीले त लाग्ने कुरा लागिराखेका छौँ। धन्नै ग्राभेलसम्म तपाईँको अब जस्तो यही वडा कार्य अगाडिबाट गएको सडक छ होइन। यो धन्नै तपाईँको 3 किलोमिटरको रेन्जमा छ। यो भट्टी भालुखोला हुँदै तपाईँको घुकुती खोला सडक भन्ने छ। यो सडक हामीले ग्राभेल गरिसकेका छौँ। यही छ हामी निर्वाचित हुनुभन्दा पहिला मान्छे पनि मुस्किलले हिँड्ने अवस्था थियो होइन। जस्तो यही भालुखोलामा तपाईँको यत्रो चाहिँ घना बस्ती भएको ठाउँमा सडकको सञ्जाल थिएन। त्यस्तै गरेर हाम्रो अलिक विकट एरिया पर्छ 9 नम्बरको माथि दाप्चा भन्ने ठाउँ, अब त्यहाँ पनि सडक सञ्जाल थिएन। हामीले चाहिँ त्यहाँको विकट बस्ती भए तापनि वडाइबाटको सानातिनो बजेटले प्रत्येक वर्ष अलिअलि गरेर पनि त्यो विकट बस्तीहरूलाई सबैलाई छिचोल्ने गरी हामीले सडक निर्माण गरेका छौँ।
यो तपाईँको कार्यकालमा बजारदेखि वडासम्म आइपुग्ने बाटो ग्राभेल अथवा पिच केही गर्न सकिन्छ, त्यो के अवस्था छ? त्यो यो सडकको सन्दर्भमा के हो त भने यो सडक हामी निर्वाचित हुनुभन्दा अगाडिदेखि पहिल्यै यसको ठेक्का टेन्डर भएको अवस्था थियो। त्यो ठेक्काबाट कटिङको काम मात्रै पर्या थियो र कटिङ अहिले पनि भइरहेको छ। अहिले अब तपाईँको जानुभयो भने यता यहाँबाट कोट निक्लिने सडक धन्ने 10 मिटर 12 मिटरको रेन्जमा सडक फराकिलो भइरहेको छ। अब धन्नै आधा किलोमिटर जतिको एरिया बाँकी छ। अब 2-4 दिनमा यो बाटो चाहिँ डबल कटिङ कच्ची नाला सहितको चाहिँ 10 मिटरको बाटो पुरा चाहिँ राम्रोसँग सडकको मापदण्ड अनुसार चाहिँ निर्माण भएको छ। यसमा ग्राभेल गर्ने पिच गर्ने कुरामा जे होस् हामी लागिरहेको अवस्था चाहिँ हो। अब यो हाम्रै बलबुताबाट हामीले आफ्नै तर्फबाट साधन स्रोत हाल्न सक्ने अवस्था चाहिँ रहेन हैन। अब सम्बन्धित निकायमा पहल भइरहेको छ। विशेष गरेर यो वर्ष तपाईँको सङ्घीय सरकारमा विशेष अनुदानमा हामीले यो नगरपालिकाबाट निर्णय बनाएर पठाएका छौँ सम्पूरक योजनामा। सम्भवतः यो वर्ष चाहिँ आगामी वर्ष यो सडकको स्तरोन्नति हुने कुरा पक्का हो। तपाईँको कार्यकालमा यति नै भयो, यस्तै भयो, यति नै गर्न सकियो? हामीले चाहिँ यति नै गर्न सक्यौँ। घर परिवारको अध्यक्षता अथवा घर परिवारको मूल्य भएर काम गरिरहेको अवस्थामा अहिले त 9 नम्बरभित्रका सबै वडावासीहरूको एउटा अभिभावक भएर काम गरिरहनु भएको छ। सम्भव तपाईँको कार्यकालमा पहिलो पटक नै यो स्थानीय तह निर्वाचन भयो, तर पहिलोपटक अभिभावक भएर आउनुभयो। त्यो अनुभूति चाहिँ कस्तो हुँदो रहेछ अध्यक्षज्यू, आफूले सबै वडाभित्रका जनताहरूको अभिभावकत्व गर्दाखेरि? त्यो अब के हो त भने मान्छेका आफ्ना आफ्ना बुझाइ, आफ्ना आफ्ना हेराइ हैन, आफ्ना तपाईँको बुझाइमा चाहिँ कस्तो लाग्छ, दृष्टिकोण हुन्छन् हैन। मेरो बुझाइमा अब के हो त भने जनताको सेवा गर्न पाउँदा अत्यन्त म चाहिँ गर्वित छु हैन। मान्छेले समस्या त थुप्रै हुन्छन् हैन। कतिपय जनता सबैको बुझाइ एउटै हुन्छ भन्ने छैन हैन। कसैको के इच्छा हुन्छ, कसैको के आकांक्षा हुन्छ, त्यो आफ्नो कुरा रह्यो। तर हामीले चाहिँ सेवा दिने कुरामा कुनै खालको पूर्वाग्रह नगरिकन हैन, चाहिँ आम जनतालाई जे होस् वडा अध्यक्षको भूमिका जो अभिभावकत्व प्रदान गर्नुपर्ने हो त्यो ढङ्गले नै पक्षपात रहित आफूले गर्न सक्ने दिन सक्ने, साथी राति बिहान 6 बजे किन नहोस्, बेलुका 8 बजे किन नहोस्, जनतालाई चाहिँ आवश्यक पर्दाखेरि जुन ठाउँमा पुगेर हुन्छ अथवा आफूले चाहिँ कार्यालय समयभन्दा बाहिर गएर पनि हामीले सेवा प्रदान गरिरहेका छौँ। र यो जनप्रतिनिधिको दायित्व नै, यो हाम्रो दायित्व हो, त्यो गर्नुपर्छ। र जहाँसम्म लाग्छ हामीले आफ्नो चाहिँ भूमिका पुरा गरेका छौँ भन्ने लाग्छ मलाई। तपाईँको वडाको मुख्य समस्या के छ अहिले? हामी कहाँ मुख्य समस्या त एउटा त अब समग्रमा यो वडा तपाईँको विकास निर्माणको कुराले, जस्तो बोटेचौर बजार क्षेत्र छ, यसलाई एउटा बस पार्कको आवश्यकता छ हैन। यो तपाईँको चुनावी नारा पनि बनिएको थियो कि त्यो के थियो? चुनावमै त नारा त हामीले बनाएनौँ बस पार्कको सन्दर्भमा, तर चाहिँ नारा नबनाए पनि त्यसलाई मैले जित्यो भने चाहिँ यो बनाउँछु भन्ने खालको एउटा प्रतिबद्धता चाहिँ थियो। यो आवश्यकता छ, यो ठाउँमा यो गर्नुपर्छ भन्ने कुरा चाहिँ थियो र त्यो हामी लागिराखेका छौँ। त्यसमा बस पार्क निर्माणको सन्दर्भमा एउटा बोटेचौरको तल्लो साइडमा भेरी जाने जो बाटो छ त्यसको बगलमा हिजो त्यहाँ स्थानीय बासिन्दाहरूले चाहिँ कालनाको रूपमा चाहिँ पुर्खौँदेखि आफ्नो त्यो जग्गा भोगचल्न गरिरहनु भएको थियो। अनि उहाँहरूसित बसेर छलफल गरेर यो बस पार्क बनाऊ, यहाँ यो बस पार्कको निम्ति उपयुक्त छ भनेर हामी जनप्रतिनिधिको पहलमा उहाँहरूलाई राखेर छलफल गर्दाखेरि ठिक छ बस पार्क बन्छ पनि हामी चाहिँ आफ्नो भोगचल्न गरेको जग्गा पनि चाहिँ दिन तयार छौँ भनेर स्थानीय त्यहाँका चाहिँ जग्गा धनीहरूले चाहिँ त्यो जसले भोगचल्न गर्नुभएको थियो उहाँले त्यो जग्गा छोड्नु भएको छ। र त्यो जग्गामा हामीले मुख्यमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत त्यो काम सुरुवात गरेका छौँ। अब तर यतिले मात्रै त भएन, जे होस् बस पार्क बनाउने ठाउँको यकिन गर्ने कुरा गऱ्यौँ र त्यो चाहिँ निर्माण गर्ने स्थलको यकिन कुरा एउटा भयो। अर्को कुरा हामीले निर्माण सुरुवात पनि गरेका छौँ। सम्भवतः आगामी अहिले यो वर्ष पनि तपाईँको विविध कारणले ठेक्का टेन्डर हुन सकेन। हामीले सङ्घीय सरकार शहरी विकास मन्त्रालय मार्फत कार्यान्वयन गर्ने गरी 1.5 करोड पैसाको व्यवस्था समेत गरेको अवस्था छ। विविध कारणले अफिसले चाहिँ अहिलेसम्म टेन्डर गरेको अवस्था चाहिँ छैन। जे होस् कामको प्रक्रियामा छ त्यो हुन्छ भनेको ठाउँको पहिचान भयो। अब आउने जनप्रतिनिधिहरू त्यसलाई एउटा मुख्य एजेन्डाको रूपमा उठाउने देखियो होइन। अब बस पार्क बनाउँछौँ, हामीलाई जिताउनुहोस्, हामी गर्छौँ भन्ने खालको फेरि हुने भयो। तपाईँलाई काम गर्दाखेरि अब बाधा व्यवधानहरू चुनौतीहरू हुन्छन् नि, सबैलाई मिलाएर लानुपर्छ होला। वडाभित्र पनि अन्य दलका प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि बुझाउनुपर्छ होला। यो ती चुनौतीहरू कस्ता खालका चुनौतीहरू भोग्नु पर्यो तपाईँले काम गर्दाखेरि?
होइन अब हाम्रो वडाको समग्र कुरा गर्नुपर्दा अब खास सुरुको वर्ष चाहिँ अलिअलि चाहिँ केही राजनीतिक दलहरूबाट अलिअलि असहयोग हुन खोजिया पनि हो हुनलाई। तर तपाईँलाई अलिक सहजै हुनुपर्ने होइन किनभने तपाईँ त सरकारकै नेतृत्व थियो। अब माथिको सरकारको कुरा भन्दा पनि अब हामीले त स्थानीय स्तरका तपाईँले यो नगरपालिकाभित्रले नगरपालिकाभित्रै भन्दा पनि अब वडाभित्रै केही त्यस्तो साह्रै चाहिँ अब गर्नै नमिल्ने गरेर असहयोग होइन। जस्तो धेरै कुराहरूमा चाहिँ यो ठाउँमा मैले पहिलो कुरा त आफूले सहयोग कसरी लिने भन्ने कुरा पनि रहन्छ होइन। अब हाम्रो वडामा हामीले काम गर्ने सन्दर्भमा कुनै पनि त्यस्तो पूर्वाग्रही ढङ्गले काम गरेनौँ होइन। तपाईँको चाहिँ कतिपय वडाहरूमा तपाईँको सिफारिसै रोक्ने होइन, तपाईँको चाहिँ आफ्नो मान्छे भएर के अरे योजना सञ्चालन गरेर आफ्नै पार्टीको मान्छे चाहिने होइन। अहिलेसम्म धेरै वडाहरूका उदाहरण अब मैले पनि यसो चाहिँ अध्ययन गरिरहेको छु। तपाईँको चाहिँ सत्ता पक्षकै मान्छे चाहिँ अध्यक्ष भएर काम गर्नुपर्ने, अरू विपक्षलाई चाहिँ कुनै वास्तै नगर्ने त्यस्तो अवस्था पनि कतिपय वडामा छ। तर हाम्रो वडामा हामी निर्वाचित भएदेखि नै हामीले सबै योजनाहरू तपाईँको चाहिँ आम मान्छेलाई बुझ्न पनि सक्नुहुन्छ होइन। त्यो उपभोक्ता समितिले कसले काम गर्यो भन्ने कुरा त त्यो अहिले पनि रेकर्ड छ हामीसँग होइन। त्यसले गर्दा हामीले त्यस्तो कुनै खालको राजनीति पूर्वाग्रह नगरिकन सबै चाहिँ दलहरूलाई मिलाएर आफ्नो ठाउँको विकास गर्ने सन्दर्भमा कसैलाई पनि एउटा पक्षपात रहित ढङ्गले समेटेरै काम गरेका छौँ। खासै त्यस्तो काममा बाधा व्यवधान हामी कहाँ पनि आएन, हामीले पनि त्यो ढङ्गले चाहिँ व्यवहार गरिनौँ। यो निर्वाचन आयोगले वैशाख 30 गते स्थानीय तहको निर्वाचनको लागि 11 र 12 गते उम्मेदवारी घोषणा गर्ने एउटा मिति सार्वजनिक गरेको छ। यो तपाईँको अहिलेको अवस्थामा तपाईँको अब आगामी दिनहरूमा को तयारी के छ, पार्टीले के गर्दैछ, तपाईँले के गर्दै हुनुहुन्छ, त तपाईँको इच्छा आकाङ्क्षाहरू के छ आगामी दिनको? अब तपाईँ कार्यकाल सकिँदैछ, वडा अध्यक्षको लागि फेरि तपाईँ प्रत्याशी हुनुहुन्छ कि माथिल्लो क्षेत्रमा जाँदै हुनुहुन्छ कि के छ, के गरिरहनु भएको छ? त्यो अब मेरो इच्छा आकाङ्क्षाको कुरा भन्दा पनि अब हामी कुनै एउटा राजनीतिक पार्टीसँग चाहिँ को कार्यकर्ता भए हुनाले र हिजो पार्टीबाट निर्वाचित भए हुनाले अब त्यो मेरो इच्छा मा मात्रै भर पर्ने कुरा चाहिँ हुन्न होइन। अब पार्टीले दिएको जिम्मालाई हामीले नाइ भन्ने कुरा पनि हुँदैन र मलाई यो नभई हुन्न भन्ने कुरा पनि हुन्न। मूल कुरा त्यो पार्टीकै कुरा हो, आम जनताको कुरा रहने भयो होइन। अब जनताको कुरा र पार्टीको कुरा भन्दा हामी बाहिर जान्छ। तपाईँले आकाङ्क्षा राखेपछि न पार्टीले तपाईँलाई दिने हो, नत्र त अध्यक्ष लड मेयर लड भनेर पार्टीले तपाईँलाई यसरी दबाब दिने धकेल्ने जस्तो त हुन्न होला नि। एउटा इच्छा आकाङ्क्षा पनि चाहियो। त्यो त इच्छा त चाहियो नै, अब त्यो त छलफल हुन्छ सम्बन्धित कमिटी। तपाईँले के गर्नु, तपाईँको इच्छा के छ? अब तपाईँ वडामै लड्ने चाहिँ के छ? तपाईँ त अब त अन्तिममा हुनुहुन्छ भन्ने खालको कुरा पनि तपाईँलाई लुकाउनु पर्ने जस्तो त छैन होला। छैन। अब यस्तो छ, मैले अघि नै भने अब यो मेरो कुरामा मेरो कुरा मात्रै भर पर्ने कुरा छैन। तपाईँको के छ व्यक्तिगत? मेरो आकाङ्क्षा पार्टीले जिम्मा दिएको कुरा चाहिँ पुरा गर्ने हो होइन। पार्टीले चाहिँ तपाईँ वडा अध्यक्ष हुनुपर्छ, वडा सदस्य हुनुपर्छ भने म तयार होइन। मेरै लड्नु पर्छ, सुन्नु न, म मेरै लड्नु पऱ्यो भने म तयार। त्यो त सदस्य अध्यक्ष भएको मान्छे सदस्य हुनै हुन्न भन्ने पनि छैन होइन। तर अब जनताको इच्छा आकाङ्क्षा र पार्टीको चाहिँ कुरा हुन्छ। म चाहिँ त्यस्तो महत्त्वाकाङ्क्षी सधैँ मलाई यो चाहियो। म अहिलेसम्म मेरो पृष्ठभूमि यहाँसम्म आइपुग्दाखेरि मलाई यही चाहिन्छ मात्र। मैले कहिले पनि पार्टी कमिटीमा होस् या चाहिँ यो संसदीय फाँटमा होस्, मैले अहिलेसम्म यही चाहियो भनेको छैन होइन। पार्टीले दिएको जिम्मेवारी पुरा गर्दै आएको छु र यो पार्टीमै भर पर्ने कुरा हुन्छ। तपाईँ त नगरको सचिव पनि हुनुहुन्छ नेकपा एमालेको। अब अध्यक्ष भन्दा माथिल्लो पोस्टमा जाँदाखेरि तपाईँ सम्भावित नगरको चाहिँ मेयरको आकाङ्क्षी हुनुहुन्छ भन्ने खालको कुरा पनि आएको थियो नि होइन। त्यो अब त्यो छ, धेरै साथीहरूको मेयर लड्नुपर्छ, तपाईँ लड्नुपर्छ भन्ने पनि छ मलाई होइन। वडा अध्यक्ष हुनुपर्छ भन्ने पनि छ होइन। वडा अध्यक्ष पनि नयाँ चाहिँ होइन। यसमा जाने मेरो इच्छाले, सुन्नु न, मेरो इच्छाले त्यो कुरा होइन। पार्टीको चाहिँ जिम्मेवारी अनुसार नै अगाडि बढ्ने हामी। ठ्याक्कै मेरो इच्छा म मेयर लड्छु, म वडा अध्यक्ष लड्छु भन्ने कुरा होइन। पार्टीले जहाँ जिम्मा दिन्छ होइन, तपाईँ पार्टी नै चलाएर बस्नुपर्छ भन्यो भने पार्टी चलाएरै बस्ने होइन। वडा अध्यक्ष चाहिँ जिम्मा लिनुपर्छ भने त्यो पनि गर्ने, मेरै लड्नुपर्छ भने चाहिँ मेरो पनि के अरे लड्न तयार होइन। तर त्यो कतातिर देखियो यो खास खुलाउन नचाहेको छ तपाईँ होइन। मैले यस्तो छ, मैले अब यो म एउटा पार्टीको चाहिँ जिम्मेवार मान्छे हो होइन। पार्टीको सिङ्गो नगर कमिटीको सचिव। अब मैले भोलिका दिनमा यो सबै उम्मेदवारी सिफारिस गर्नेदेखि लिएर होइन अब धेरै कुराहरू आफै बसेर छलफल गरेर साथीहरूसँग सल्लाह गरेर गर्नुपर्ने कुरा एउटा कमिटेड हिसाबले गर्नुपर्ने हुन्छ। त्यसले गर्दा मैले अहिले अब यो आधिकारिक चाहिँ व्यक्ति भए हुनाले पनि मैले अहिले चाहिँ म फलानुको उम्मेदवार हो
भनेर चाहिँ भन्न मिल्दैन। मेरो पार्टीको जिम्मेवारी अनुसार नै अगाडि बढ्ने कुरा हुन्छ। यो तपाईँहरू त अहिले वडा यो पालिकाको कुरा गर्दाखेरि पनि अब 3-4 वडामै अब वडा अध्यक्ष हुनुहुन्छ तपाईँ पार्टीको। अब आउने निर्वाचनमा तपाईँहरूलाई त अलि गाह्रै देख्छन् मान्छेहरू होइन। अब एउटा नगरको नेतृत्वमा पुग्न पनि अब अन्य 10 देखि 11 वडा चाहिँ अर्को पार्टीले जितेको छ। अब तपाईँहरू नगरमा पनि त्यत्तिकै गाह्रो छ, वडामा पनि अब 3वटा वडाहरू जित्नु भएको थियो, कसरी नगरसम्म पुग्ने हो फेरि उहाँहरूलाई अलिक गाह्रो छ भने चाहिँ तपाईँकै पार्टी समर्थकका मान्छेहरूले पनि यो कुराहरू गरेको सुनिएको थियो, बुझिएको थियो। यो अहिलेको राजनीतिक माहौललाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? के छ गुरुबाकोट नगरपालिका? त्यो यस्तो हुन्छ, राजनीति तपाईँको सधैँ एउटै रहन्न होइन। राजनीति हिजो कुनै बेला चाहिँ यहाँ पञ्चायतमा भोट हाल्ने मान्छे पनि चाहिँ हुनुहुन्छ, त्यही मान्छेले आएर बहुदलमा 49मा आएर एउटा पार्टीलाई हाल्नुभयो होइन, फेरि 54मा आएर अर्को पार्टीलाई जिताउनु भयो होइन, 54 पछि त्यसपछि 74मा आएर अर्कै पार्टीले जित्यो। अब निर्वाचनमा हिजो 74मा जसले जित्यो फेरि त्यसैले जित्छ भन्ने चाहिँ हुँदैन। नगरपालिका हिजो काङ्ग्रेसले जित्यो फेरि काङ्ग्रेसले जित्छ, एमाले त आउँदै आउनु भन्ने कुरा छैन होइन। सम्भावना अहिले हाम्रो राम्रो छ, किनभने तपाईँको म त प्रत्येक अहिले पार्टीको अभियानमा सबै वडाहरूमा पुग्ने गरिरहेको छु। दिन प्रतिदिन हामीसँग 150 मान्छे प्रवेश गरिरहनु भएको छ प्रत्येक टोल बस्तीमा जाँदाखेरि होइन। अब हिजो गुरुबाकोटको सरकारले धेरै चाहिँ जनताका चाहिँ कामहरू उल्लेखनीय त्यस्तो देखिने खालको काम खासै गरेन भन्ने पनि छ होइन। त्यसले गर्दाखेरि अब हिजो एमालेको कुरा गर्नुपर्दा एमाले हिजो सङ्घीय सरकारमा केन्द्र सरकारमा हुँदाखेरि धेरै अब प्रत्येक मान्छेलाई छुने गरी सबैलाई समेट्ने गरी जस्तो सामाजिक सुरक्षा भत्ताको कुरा किन्नुहोस्, 51मा आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम मार्फत अहिले चाहिँ प्रत्येक चाहिँ नगरपालिकामा अरबौँको हिसाबले करोडौँको हिसाबले पैसा आइरहेको छ होइन। अब यस्ता कारणले पनि एमाले प्रतिदिन जनताको जनलहर बढिरहेको छ। एमाले जित्दैन, 3टा भन्दा बढी 3टा पनि मुस्किल छ भन्ने कुरामा विश्वास छैन। सिङ्गो नगरपालिका जित्ने चाहिँ हाम्रो लक्ष्य छ, हामी जित्छौँ। भने तपाईँले नगर हाक्न सक्ने सम्भावना चाहिँ छ। त्यसो भए नगरतिरको सम्भावित उम्मेदवारको अवस्था के छ त अहिले? होइन, हामीसँग यस्तो मैले यहाँलाई भनिहालेँ अघि, म एउटा आधिकारिक पार्टीको आधिकारिक कमिटीको मान्छे। तपाईँले खुलाउन नचाहेको किन? निर्देशन छ तपाईँहरूको? होइन, हाम्रो त्यो पार्टी अनुशासन कुरा पनि हुन्छ नि। पहिले चाहिँ मैले अहिले मिडियामा फलानु मेयर फलानु वडा अध्यक्ष भन्न मिल्दैन। सुन्नु न, हामीसँग आकाङ्क्षी त सबै एमालेका पार्टी सदस्य सबै आकाङ्क्षी। यसो हेर्दाखेरि हुन्छ नि, कोहीलाई चाहिँ सदस्यको आकाङ्क्षी हुनुहुन्छ, कोही वडा अध्यक्षको आकाङ्क्षी हुनुहुन्छ, कोही महिला सदस्यको आकाङ्क्षी हुनुहुन्छ, कोही मेयरको आकाङ्क्षी हुनुहुन्छ। हामीसँग धन्नै 10-12 जना त हाम्रो डिसिएमै हुनुहुन्छ गुरुबाकोटमा। पार्टीको अस्ति भर्खरको जिल्ला अधिवेशनबाट निर्वाचित जिल्ला कमिटीको उपसचिवदेखि लगेर होइन, अब सदस्यहरू सहित 11-12 जना हाम्रो डिसिएमै र यहाँ हुनुहुन्छ। उहाँहरू सबैलाई आकाङ्क्षी नै भन्नु पर्यो, उहाँहरू सबै आकाङ्क्षी हो। त्यसपछि त्योभन्दा पहिला नगर कमिटीको अध्यक्ष हुनुहुन्छ, म सचिव छु, यस्तै लगायत अरू चाहिँ प्रदेश कमिटीका साथीहरू पनि हुनुहुन्छ यहाँ। अध्यक्षको मनसाय चाहिँ के छ, के बुझ्नु भएको छ? फेरि मै लड्छु भन्ने खालको चाहिँ के छ? त्यो अब उहाँले पनि त्यसरी अब मुख खोल्नु भएको छैन हामीसँग। अब हामीले पनि खोलेका छैनौँ। मैले भनिहालेँ अघि, यो मूल कुरा पार्टीको चाहिँ आधिकारिक चाहिँ कहिले हुन्छ? तपाईँले त 11-12 गते उम्मेदवारी दर्ता गर्नुपर्ने छ, कहिलेसम्म टुङ्गो? होइन, हाम्रो यो चैत मसान्तभित्रमा हामीले नाम सिफारिस गर्ने भन्ने छ, त्यहाँसम्म हामीले गर्छौँ। यो वडादेखि लिएर नगरसम्मको सबै सिफारिस गर्छौँ। त्यसमा खास अलिकति बढी जिम्मेवारी चाहिँ कस्तो हुन्छ पालिकाभित्रको हिसाबले? होइन, पालिकामा पनि अब नगर कमिटी छ। वडाको सन्दर्भमा वडा कमिटीले सिफारिस गर्छ होइन। अब जस्तो मेयरको सन्दर्भमा चाहिँ नगर कमिटीले छलफल गर्छ र त्यहाँबाट सिफारिस गर्छ। अब त्यो भएर विशेष गरेर फर्मल ठाउँमै आधिकारिक ठाउँमै छलफल गरेर अगाडि चाहिँ बढ्ने कुरा हो यो। अब त्यसरी अगाडि बढ्छ। ल हुन्छ, हामी अन्तिममा छौँ अध्यक्षज्यू। यो वडाको जति पनि काम कुराहरू भए एउटा राजनीतिक हिसाबले हेर्दा अथवा चाहिँ आर्थिकले पनि नभ्याएको हुन सक्ला होइन। यो समग्र कुराहरू हेरेर तपाईँले गर्न खोजेर पनि अथवा चाहेर पनि वडाभित्र हुन नसकेका कामहरू के छन्? होइन, अब वडाभित्र त जस्तो अब अघि सडककै कुरा गर्नुभयो होइन। यो सडक कम्तीमा पनि यो सल्यानसम्म जोडिने सडक हो, बुढेचौर धारमानी सडक, सल्यानको चौरोसम्म पनि टच भएको छ। अब यो सडकको स्तरोन्नति गर्न अत्यन्त जरुरी छ। अब यो चाहिँ केही भूभाग अब हाम्रो वडाभित्र पनि पर्छ होइन। त्यसले गर्दाखेरि एउटा यो कुरा भयो। त्यस्तै गरेर अब जस्तो सिँचाइको कुरा, तल भेरी नदी चाहिँ बगिरहेको छ, एउटा लिफ्ट सिँचाइ त हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ, यो चाहिँ माछखन्न सिमघाट एरियामा होइन। त्यसपछि अर्को लिफ्ट सिँचाइको कुरा हामीले विशेष गरेर भुल्केमा
भुल्केमा लिफ्ट सिँचाइ गर्ने कुरामा हामीले निर्वाचित भएदेखि नै लाग्यौँ। त्यसमा प्रत्येक वर्ष चाहिँ पैसा पनि आइरहेछ, तर यो अब ठेक्का प्रक्रियामा जाँदाखेरि कहिलेकाहीँ ठेकदारले ठेक्का नहाल्ने होइन, ठेकदारले हालिसकेपछि सम्झौता नगर्ने, काम नगर्ने भइरहेको छ। ठेकदारहरू पनि झुलाइरहेका छन्। जस्तो अहिले पनि त्यो भुल्के सिँचाइमा तपाईँको झन्नै 95 लाख पैसा स्वीकृति भएको छ भेरी बबे डाइभर्सनबाट। त्यसको टेन्डर पनि निकालेको छ अफिसले, सायद ठेक्का पनि परिसकेको छ। अब त्यो पनि कामको प्रक्रियामा छ। मैले भने अब निर्माण व्यवसायले काम कहिले गर्ने भन्ने कुरा रहने भयो होइन, त्यो हामीले गरिरहेछौँ। हामीले घचुक्याउने ठाउँमा त घचुक्याइरहेछौँ। अब तर पनि त्यसले गर्दाखेरि जस्तो सडक स्तरोन्नतिको कुरा अब विशेष गरेर अहिले पनि अब यो काप्रे खोला, चिसापानी, भालु खोला, अब भुल्केको त चाहिँ सिँचाइ योजना परियोजना काम सुरु हुने अवस्थामा छ। तर यो भालु खोला, चिसापानी, काप्रे खोला होइन, अब दमार गाउँ लगायतका क्षेत्रमा अब भेरीको त्यही लिफ्ट सिँचाइ चाहिँ एकदम चाहिँ जरुरी छ। त्योमा पनि हामीले आवश्यक कागजात फाइल पेश गरेका छौँ। अब वास्तवमा हामीले चाहँदै पनि यो कुरा चाहिँ गर्न सकेनौँ र सडक स्तरोन्नतिको कुरा यो बडेचौर धारबानी सडकको गर्न सकेनौँ। सडक चौडा गराउने काम त भयो, तर स्तरोन्नतिको कुरा चाहिँ भएको छैन। जे होस् धेरै चाहिँ हामीले जे होस् अब प्रक्रियामा लगेका छौँ। हामी हिजो निर्वाचित हुनुभन्दा पहिला जस्तो आफ्नै कार्यालयको कुरा गर्दा होइन, वडा कार्यालय हामी बजारमा भाडामा लगेर बस्ने गरेका थियौँ। त्यसपछि सहज ढङ्गले हामीले आफ्नै भवनमा चाहिँ अहिले जनतालाई सेवा चाहिँ प्रदान गरिरहेका छौँ होइन। त्यस्तै गरेर स्वास्थ्यको पनि भवन निर्माण गरिसकेका छौँ। अब सम्भवतः 2-4 दिन 4-7 दिनभित्र आफ्नै यहीँबाट सेवा दिने चाहिँ तयारीमा छौँ होइन। अब त्यसले गर्दाखेरि सडकको कुरामा धेरै टोल बस्तीहरूमा चाहिँ सडकको सञ्जाल पुर्यायौँ। अब विद्युतकै कुरा गर्नुपर्दाखेरि तपाईँको मैले अघि नै भने सडक हाइवेबाट 50 मिटरका भित्र घर बस्तीहरू पनि खाली थिए, त्यहाँ गऱ्यौँ। त्यसपछि छुट्टै हाम्रै पहलमा तपाईँको दाप्चा भन्ने हाम्रो विकट एरिया छ, विद्युत लाइनको काम अहिले धमाधम भइरहेको छ। झन्डै 2 करोड पैसा हामीले चाहिँ प्रदेश सरकारमा अनुरोध गरेर छुट्टै यो ग्रामीण विद्युतीकरण बाहेकै विद्युत प्राधिकरण मार्फतै 2 करोड पैसा हालेर विद्युतको काम गरिरहेका छौँ होइन। अब सडकको कुरा पनि त्यसलाई स्तरोन्नति गर्ने कुरा भइराखेको छ। त्यसले गर्दा जहाँसम्म लाग्छ हाम्रो यो 5 वर्ष अवधिमा अब हुन त मान्छेका अब धेरै इच्छा आकाङ्क्षाहरू हुन्छन्, तर हामीलाई लागेको हामीले बुझेको कुरा के हो त भने मैले बुझेको कुरा हामी निष्पक्ष भएर काम गऱ्यौँ होइन। सीमित स्रोत साधन हुँदै पनि तपाईँको सम्बन्धित अब हामीले पहल गर्ने ठाउँमा सङ्घीय सरकार होस् या प्रदेश सरकार नगरपालिकै कुरा गरौँ होइन, आवश्यक ठाउँमा पहल गरेर अधिकतम जनताका चाहिँ आवश्यकताहरू पुरा गर्ने कुरामा हामी लाग्यौँ। हामी जो सन्तुष्ट छौँ। तपाईँ अथवा तपाईँको पार्टीको या अन्य कुनै पार्टीको अध्यक्ष आउने चुनावमा यो वडा नम्बर 9 को अध्यक्ष भएर आउनुभयो भने अब तपाईँले कन्टिन्यू गरिरहेका अथवा चाहिँ नयाँ जोड्नुपर्ने कामलाई झट्ट हेर्दाखेरि सबैभन्दा पहिला यो काम गरिदिए हुन्थ्यो जस्तो तपाईँलाई पनि लाग्छ होला। त्यस्तो कामहरू के छन्? तपाईँ आउनुभयो अथवा अरू पार्टीको साथीहरू आउनुभयो भने कुन कामलाई सुरुमा प्रायोरिटी दिए हुन्थ्यो जस्तो लाग्छ? होइन, मैले अघि नै भने जस्तो अब गर्न बाँकी काम जस्तो चाहिँ बाँकी भन्दा पनि अन्यले पनि तुरुन्तै एकदम आवश्यकता र देखिने खालको के हो त भने जस्तो बडेचौर बस पार्ककै कुरा एउटा यो पहिलो प्रायोरिटीमा राखेर यसलाई चाहिँ अब यो आफ्नै यहाँ नगरपालिकाबाट अथवा वडाबाट त्यसको सम्भावना चाहिँ हुँदैन, तर सम्बन्धित निकायमा अलि ठुलो चाहिँ जस्तो सहरी विकासबाट पैसै परेको छ। अब त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरा छ होइन। अब त्यसलाई गर्नुपर्छ। जस्तो मैले सिँचाइको कुरा गरेँ, विभिन्न चाहिँ टोल बस्तीहरूका भालु खोला, काप्रे खोला, चिसापानी लगायतका चाहिँ अब भुल्के, पोखरे लगायतका स्थानहरूमा तपाईँको लिफ्ट सिँचाइको जरुरी छ होइन। अब अरू सडकको त सडक स्तरोन्नति गर्ने कुरा, सडक सञ्जाल लगभग धेरै बस्तीहरूमा एउटा सडक हाम्रो चाहिँ नपुगेको अहिलेसम्म एउटा पुराना गाउँ भन्ने छ हजुर हाम्रो यहाँ नजिकै नजिकै भन्नाले यस्तो अलि अब त्यहाँ जनसङ्ख्या चाहिँ अलिक कम, अब तर खर्च अलिक बढी लाग्ने लागत। त्यो भएर हामी सुरुवात चाहिँ गरेका छौँ, धन्य आधासम्म चाहिँ पुर्याएको छौँ। अब एउटा चाहिँ 4-5 घरको बस्ती छ त्यहाँ हाम्रो एउटा बस्ती स्थानान्तरण गर्न सक्ने अवस्था छैन। अब त्यो हामीले मात्र स्थानान्तरण गरेर अब उहाँहरू मान्नु पनि पर्यो, फेरि उचित जग्गा पनि चाहियो होइन, सबै कुराहरू चाहियो, मिल्नु पर्यो। तर अब आगामी वर्ष त्यहाँ पनि सडक चाहिँ सञ्जाल जोडिन्छ। तपाईँ आउनुभयो या अन्य साथीहरू आउनुभयो भने त्यो कामलाई चाहिँ कन्टिन्यू गर्नुहुन्छ। हामी अन्तिममा छौँ अध्यक्ष ज्यू। अन्तमा तपाईँले 5 वर्षभित्र गरेका काम कुराहरूलाई समग्रमा समेटेर
जति पनि जनताहरूले तपाईँलाई जिताए, एउटा अध्यक्षमा पुर्याए, एउटा 5 वर्षमा एउटा कुर्सीमा बसाले तपाईँलाई, ती सबै जनताहरूलाई सम्झेर, तपाईँलाई भोट हाल्ने जनताहरूलाई, तपाईँलाई जिताउने जनताहरूलाई सम्झेर अन्तिममा के भन्नुहुन्छ? यस्तो छ, अब हामीलाई विशेष गरेर हिजो जनताले निर्वाचनमा हामीलाई विश्वास गरेर नै यो ठाउँमा पुर्याउनु भयो होइन। यो मान्छेले गर्न सक्छ, हाम्रो समस्यालाई समाधान गर्ने चाहिँ क्षमता राख्छ होइन भनेर विश्वास गरेर चाहिँ जनताले निर्वाचित बनाएर पठाउनु भयो। अब यो बिचमा मैले अघि नै भने धेरै चाहिँ हामीले अधिकतम काम गऱ्यौँ होइन। अब हाम्रो सीमित स्रोत साधन हुँदाहुँदै पनि हामीले अन्य हामीभन्दा माथिल्ला निकायहरूबाट पहल गरेर धेरै विकास निर्माणका काम गरेका छौँ। हामीले काम गर्ने क्रममा त्यस्तो पक्षपात कसैलाई पनि गरेनौँ। यो आस्थाको आधारमा, विचारको आधारमा, राजनीतिक दलको आधारमा होइन, त्यस्तो नछुट्याइकन समग्र चाहिँ वडामा विकास निर्माण गराउने कुरा हो, गर्ने कुरा हो, सबै मिलेरै जानुपर्छ भनेर त्यही ढङ्गले अगाडि बढ्यौँ। विशेष गरेर अब हामीले बुझेसम्म, जानेसम्म जनताका चाहिँ काम गरेका छौँ नै भन्ने छ। तर पनि के हो त भने समग्र हामीलाई मतदान गरेर चाहिँ जिताउने जनताहरूलाई अथवा सम्पूर्ण वडावासीहरूलाई मेरो तर्फबाट के अनुरोध गर्न चाहन्छु भने हामीले नियतवश होइन जानेर कसैलाई दुःख दिनुपर्छ अथवा यहाँ यो काम गर्नुहुन्न भनेर कहीँ पनि त्यस्तो कल्पना समेत हामीले गरेनौँ। तर कहिलेकाहीँ भुलवश अनजानमा होइन केही कमी कमजोरी भएको भए पनि त्यो कुरालाई सहर्ष रूपमा चाहिँ स्वीकार दिनुहुनेछ र त्यसको लागि हामी सिङ्गो हाम्रो चाहिँ वडाको टिमकै तर्फबाट हुन्छ नि, अब अन्जानमा कहीँ त्यस्ता गल्ती कमजोरी भएको भए पनि त्यसलाई चाहिँ माफी गरिदिनुहुनेछ होइन, भन्नाले त्यसलाई सुधार्ने अवसर दिनुहुनेछ। अब त्यसले गर्दाखेरि म आम जनताहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छु। मलाई लागेको छ जनता हाम्रो चाहिँ काम गराइ, हाम्रो कार्यशैली प्रति सन्तुष्ट हुनुहुन्छ होइन, त्यसमा चाहिँ दुविधा मलाई लाग्दैन। त्यसले गर्दा म आम वडावासीहरूलाई यो अनुरोध गर्न चाहन्छु। हुन्छ अध्यक्षज्यू, आफ्नो व्यस्त समयको बावजुद कार्यक्रम गुर्बाकोट विशेषलाई समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठिकै छ, धन्यवाद। अब हजुरले पनि मेरो आफ्नो अवधिमा गरेका विकास निर्माणका कुराहरू थोरै भए पनि एउटा जनताको बिचमा लग्ने जो अवसर प्रदान गर्नुभयो, मेरो वडा अध्यक्षको तर्फबाट, सिङ्गो वडा समितिको तर्फबाट, सिङ्गो वडावासीको तर्फबाट अब यहाँलाई तथा यहाँको चाहिँ यो एफएमलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।